Artık sebebi kalalım. Şimdi ki daha şöyle bir trans olsun. Böyle bandayı ayıp olsun. Bunu karım. Jön sekiyar bugün kadarma sana yakıla olsun. Para sarım sattara. Rastiye şu anıma sarım var. Şunu olsun. Hami çağınçın. Hamro sarım sattaku kadar olsun. Nepali jöntali. Afna lagi sambadan banavne lagay. Afna mutlaka bu fesla. Afi garna paune adikar. Nepal को राष्ट्रीय स्वाधीनता स्वतंत्रता र भौगोलिक अखंडता को सम्मान हो नेपालले त्यो भन्दा बढी केही चाहिँ गत एक वर्षमा नेपाल भारत आर्थिक सम्बन्धलाई दूरगामी प्रभाव पार्ने केही महत्त्वपूर्ण र सकारात्मक निर्णय भएका छन् यसमा विद्युत व्यापार सम्झौता माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना सम्बन्धी परियोजना विकास सम्झौता र लामो समयदेखि अवरुद्ध पञ्चेश्वर परियोजना सम्बन्धी समझदारीहरू रहेका छन् यसले नेपाल भारतसँग कसरी आर्थिक साझेदारी गर्न चाहन्छ भन्ने तर हालैको स्थितिले दुई देश बीच विकसित आर्थिक साझेदारी र विकासका सम्भावना तथा दुई देश बीचको सम्बन्धमा गम्भीर नकारात्मक असर पारिरहेको छ भारतबाट तेल आपूर्ति नहुँदा सवारी साधनहरूको अभावमा शिक्षालय बन्द भई पढाइ रोकिएको भन्ने अनुभूति गरेका सन्ततिहरूमा दुई देश बीचको सम्बन्धबारे कस्तो मनोविज्ञान निर्माण हुन्छ त्यसैले म मित्र राष्ट्र भारतको सरकार र सम्बद्ध अधिकारीहरूसँग अघोषित नाकाबन्दी तत्काल अन्त्य गरी अत्यावश्यक वस्तुहरूको आपूर्ति सुचारू गर्न र दुई देश बीचको युरोप पुरानो सम्बन्धमा थप प्रतिकूलता उत्पन्न हुन नदिएर नेपाल राष्ट्र सरकार र समग्र नेपाली जनताका तर्फबाट जोडदार आग्रह गर्दछु दुई देशका बीच भएका उच्चस्तरीय भ्रमणका बेला प्रकट सर्वाग ऐतिहासिक सन्दर्भको स्मरण गर्दै अविश्वास र शङ्काको स्थिति समाप्त गरी समझदारी बढाउन आफ्नो तर्फबाट योगदान गर्न हामी तत्पर छौँ यस सन्दर्भमा नेपाल सरकारका पूर्व प्रधान तथा परराष्ट्र मन्त्रीले गर्नुभएको भारत भ्रमण र म स्वयंले उच्च तहमा गरेका सम्वादहरू स्मरण गर्न चाहन्छु नेपालको शान्ति प्रक्रिया संयुक्त राष्ट्र संघको समेत सहभागिता निष्कर्षमा पुगेको सफल शान्ति प्रक्रिया द्वन्द्वको क्रममा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू अनुसन्धान र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न विस्तृत शान्ति सम्झौताले परिकल्पना गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिहरू सम्बन्धी छानबिन आयोग गठन भई काम अगाडि बढिसकेको छ दण्डहीनताको अन्त्य गर्न नेपाल सरकार प्रतिबद्ध छ र नेपाल पक्ष राष्ट्र भएका सबै अन्तर्राष्ट्रिय महासन्धि र अनुबन्धहरूको परिपालना गर्न र मानव अधिकारको रक्षा गर्न राष्ट्रिय सङ्कटको यस घडीमा नेपाली जनताले देखाएको धैर्य देशभक्ति र राष्ट्रिय स्वाभिमानको फेरि एकपटक म हृदयदेखि प्रशंसा भूकम्पपछिको सङ्कटमा जस्तै त्यस बेला पनि सहयोगी हातहरू जसरी अगाडि बढेका छन् त्यसले विशिष्ट नेपाली संस्कृति र नेपालीपनलाई अभिव्यक्त हरेक राष्ट्रका अगाडि इतिहासमा यस्ता चुनौतीहरू आउँछन् जसलाई पार गरेर नै कुनै पनि राष्ट्र स्वाभिमानी आत्मनिर्भर राष्ट्रिय पर्व र गरिमा युक्त बन्दछ नेपाल आज इतिहासको यस्तै कालखण्डबाट गुज्रिरहेको छ मलाई विश्वास छ तपाईँहरूको गहिरो विश्वास र मित्र राष्ट्रहरूको साथ र समर्थनमा आज हामीले भोगिरहेको यस सङ्कटमाथि विजय प्राप्त गर्न सक्नेछ यस अवसरमा म सङ्कटका बेला हामीप्रति सद्भाव समर्थन र एकबद्धता प्रकट गर्ने मित्र राष्ट्रहरू संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय संस्था र सञ्चार माध्यमहरूप्रति आभार व्यक्त गर्न चाहन्छु स्वयंसेवक कर्मचारी राष्ट्रसेवक कर्मचारी नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल तथा सञ्चार माध्यमले कठिन गुणहरूमा खेलेको सकारात्मक भूमिकाको प्रशंसा गर्दै
सभी प्रति आभार व्यक्त गर्दछु। विनाशकारी भूकम्प प्रतिरोधक प्रणाली उपयोगलाई नियमित गर्न पूर्व भुक्तानी मिटर प्रणाली अथवा प्रिपेड लागू गर्ने, काठमाडौँ लगायतका शहरहरूमा विद्युतीय मेट्रो सेवा चलाउने, विद्युतीय रेल सेवा सीमावर्ती क्षेत्रसँग समेत जोड्ने, उनीहरूको उत्थानका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्रको वितरण सुरु गरिनेछ। राज्य प्रणाली एउटा संरचनाबाट अर्को संरचनामा संक्रमण गरिरहेको अवस्थामा निजामती सेवा र सुरक्षा निकायको व्यवस्थापन, कर्मचारीहरूको सुरक्षा र वृत्ति विकास तथा आवश्यक भूमिकाको भूमिकालाई सरकारले उपयुक्त रूपमा सम्बोधन गर्नेछ। उपयुक्त कामहरू सम्पन्न गर्न आर्थिक वर्षको प्रथम चौमासिक अवधि समाप्त भइसकेको स्थितिमा सरकारका सामु गम्भीर चुनौतीहरू रहेको तर्फ म सचेत छु। तर जनता र देशको हितमा निर्दिष्ट लक्ष्य हासिल गर्न सबै सम्भावनाहरूको खोजी र परिचालन गर्नु आवश्यक छ भन्ने मेरो दृष्टिकोण रहेको छ। लामो संक्रमणकाल, द्वन्द्व र कतिपय सङ्कीर्ण चिन्तन व्यवहारका कारण कमजोर भइरहेको राष्ट्रिय एकतालाई र स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर काम गर्नेछ। नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक विविधतामा सामाजिक सद्भाव सहितको संस्कृतिका सिद्धान्तको आधारमा पारस्परिक समानता र हितको नीति अनुरूप सुमधुर सम्बन्ध राख्न चाहन्छ। हाम्रो राष्ट्रियता र राष्ट्रवादको मूल तत्त्व हाम्रा आधारभूत राष्ट्रिय हितहरूको संरक्षण र पक्षपोषण हो। नेपाल कुनै पनि देशप्रति कटुता या दुर्भाव राख्दैन। हाम्रो संवेदनशील भू राजनैतिक अवस्थाप्रति हामी सजग छौँ। कुनै पनि प्रकृतिका नेपाल सबै प्रकारका आतंकवादको विरुद्धमा छ। हालै फ्रान्सको राजधानी पेरिसमा भएको कायरतापूर्ण आतंकवादी आक्रमणको निन्दा गर्छु र मैले मित्रराष्ट्र फ्रान्सका जनताप्रति त्यहाँका राष्ट्रपति महोदय मार्फत सम्बोधन छिमेकी मित्र राष्ट्रहरूबाट भएका उच्च स्तरीय भ्रमण तथा भूकम्पको समयमा प्रदर्शित सहयोग र सद्भावलाई महत्त्वका साथ स्मरण गर्दै वर्तमान